यति बेला जाजरकोटको मटेलामा छौँ। हामीसँग स्थानीय युवा सन्देश शर्मा हुनुहुन्छ। हामी यो जाजरकोटको मटेलाको विषयमा हामी सन्देश शर्मासँग केही जानकारी लिनको लागि उपस्थित भएका छौँ। यहाँलाई हाम्रो रङ्गदर्पण मिडियामा हार्दिक स्वागत छ। हस्, धन्यवाद। जाजरकोट मटेलाको यहाँको क्षति अवस्था के कस्तो छ? कतिवटा घर भत्किएका छन्, कतिवटा घरहरू बस्न मिल्ने लायकका या बस्न नमिल्ने लायकका के कस्तो छ यहाँको अवस्था? वास्तवमा हामी अत्यन्तै पीडादायी क्षणमा छौँ। 2080 साल कार्तिकको 17 गते राति आएको भूकम्पले गर्दा समग्र जाजरकोट र रुकुम पश्चिम यति बेला अत्यन्तै शोकमग्न अवस्थामा रहेको अवस्था छ, सबैलाई थाहा छँदैछ। त्यसमा पनि विशेष गरी मैले समग्र जाजरकोट जिल्लाको बारेमा भन्नुभन्दा पनि तपाईँहरूको विषयवस्तुसँग सम्बन्धित रहेर हाम्रो वडा यो भेरी नगरपालिका वडा नम्बर 11 मा हामी यहाँ छौँ। राज्यको तर्फबाट हुने पहलहरू वास्तवमा भन्नुपर्दा 2072 साल योभन्दा पहिले हामीले जति भूकम्पहरू फेस गऱ्यौँ योभन्दा यो पटक चाहिँ विभिन्न किसिमका मौसमले साथ दिएर पनि होला एउटा राज्य नै एकीकृत भएर उद्धार कार्यहरूमा राहत वितरण प्रणालीमा चाहिँ अत्यन्तै सक्रिय भएर लागिरहेको अवस्था छ। तर पनि जाजरकोट जिल्लामा चाहिँ राहत वितरणको सन्दर्भमा एकद्वार प्रणाली मार्फत राहत वितरण गर्ने भन्ने किसिमको निर्णय भयो। यसको प्रभावकारी कार्यान्वयन हुन सकेको भए चाहिँ अत्यन्तै प्रभावकारी ढङ्गले यसको राहत वितरण र पीडित मान्छेले तुरन्तै राहत पाउने अवस्था त थियो। तर पनि यो अब विडम्बना भनौँ, एउटा राजनीतिक पावरको आधारमा, एउटा चाहिँ वर्गीय आधारमा, एउटा चाहिँ क्षेत्रको आधारमा, भूगोलको आधारमा राहत वितरण प्रणालीका गुनासोहरू नआएका पनि होइनन्। यद्यपि कोसिस चाहिँ गरिराखेको अवस्थामा यसै सन्दर्भमा चाहिँ हाम्रो भेरी नगरपालिका वडा नम्बर 11 मा अहिलेसम्म पनि आज भूकम्प गएको 8औं दिन होइन सर, 8औं दिन हुँदै गर्दाखेरि पनि हाम्रो वडामा पुग्नुपर्ने जति राहत पुग्न सकेको छैन। यसमा हामीले ठुलो अपेक्षा राखेका पनि छैनन् जनताहरूले। हाम्रो वडा नम्बर 11 मा अस्ति भर्खरै ओडाले लिएको एउटा डाटामा पनि 817 घरधुरी चाहिँ एउटा क्र्याक भएको अवस्थाहरू पनि देखिरहेको थियो, त्यो डाटाले बोलिरहेको थियो। 817 घरधुरीहरू प्रभावित छन्। त्यो मध्ये चाहिँ हामीले त्यो डाटा हेर्दै गर्दाखेरि पनि अत्यन्तै जोखिमभित्र रहेका घरधुरी 35वटा घरधुरी भन्ने एउटा डाटा पनि आइरहेको छ। 35 घरधुरी अत्यन्तै जोखिममा र बाँकी घरधुरीहरू क्र्याक भएको मध्ये कतिपय चाहिँ अब डरले गर्दा त्रासित फेरि पनि भूकम्प आयो भने गाह्रो हुनसक्छ भनेर प्रभावित भइराखेका बाहिर चाहिँ एउटा खुल्ला आकाशमा बस्नुपर्ने बाध्यता छ भने कतिपय चाहिँ पूर्ण रूपमा क्षति भएर नै अब बस्नै नमिल्ने भएर पनि बाहिर बसिरहेको अवस्था छ। यसै सन्दर्भमा राहत वितरणको सम्बन्धमा चाहिँ हाम्रो वडाबाट हामीले सुरुमा के भयो भन्दा यो एकद्वार प्रणालीको प्रभावकारी कार्यान्वयनको लागि हामीले वडाले चाहिँ सिस्टम कुरेर बसिरहेको अवस्था थियो। सिस्टम कुर्यौँ। अब प्रायोरिटी अनुसार चाहिँ अत्यन्तै जोखिममा रहेको नलगाड नगरपालिका, त्यसपछि कुसे गाउँपालिका, बारीकोट गाउँपालिकामा जहाँ चाहिँ अत्यन्तै धेरै मानवीय क्षति भएको छ त्यो ठाउँलाई प्राथमिकता दिइनु पर्थ्यो। दियो यो विषयमा चाहिँ हामीले कुनै पनि गुनासो रहेन। तर पनि सबै ठाउँमा एक किसिमको राहत पुगिसक्दा, तर पनि एकै ठाउँमा पनि दोहोरो राहत पुग्दा समेत हाम्रो वडा कार्यालयमा चाहिँ हाम्रो वडालाई चाहिँ एउटा व्यवस्था गरेर कुनै पनि राहत सामग्री नगरपालिकाबाट वा सम्बन्धित निकायले विपद व्यवस्थापन समितिले चाहिँ एउटा ओझेलमा पार्ने व्यवस्था गरेको अवस्था सिर्जना भयो। तब चाहिँ हाम्रो वडाका विशेष गरेर हाम्रो वडाको सबैभन्दा बढी प्रभावित एरिया भेरी नगरपालिका वडा नम्बर 11 को यो मटेला एरिया। मटेलामा पनि 3-4वटा घरहरू चाहिँ पूर्ण रूपमा यो चाहिँ भत्किराखेका अवस्था। त्यसमा पनि अहिले तपाईँले रिपोर्टिङ लिइराख्नु भएको छ। यो दलित बस्तीहरू अत्यन्तै खुल्ला आकाशमा अहिले पनि 8औं दिनसम्म पनि एउटा त्रिपालको पनि जोहो गर्न नसकेर बस्नुपर्ने अवस्था छ। हामीले पर्सनली एउटा व्यक्तिगत रूपमा कोअर्डिनेसन गरेर ल्याउन सक्थ्यौँ भने प्रभाव पार्न सकिन्थ्यो। अत्यन्तै यो राहत सामग्री लिएर आएका थुप्रै सङ्घ संस्थाहरू व्यक्तिहरूसँग पनि कोअर्डिनेसन नभएको होइन। तर पनि एकद्वार सिस्टम छ, जिल्लामा गएर इन्ट्री भएर सिस्टमले आउँछ भनेर पर्खिँदै बस्दा पनि आजसम्म त्यस्तो खालको नआएको हुनाले अत्यन्तै जनगुनासोहरू आइरहेको छ। हामीले 800 पाल मध्ये अहिलेसम्म वडामा 500 हाराहारीको त्रिपालहरू प्राप्त गरेको छौँ भने अझै पनि 300 घरधुरी खुल्ला आकाशमै बस्नुपर्ने अवस्था छ। अब अरू कतिपय भूकम्प क्षेत्रमा दोहोरो तिहोरो अहिले तेस्रो चौथोसम्मको त्यहाँ राहत पुगिसक्यो। तर मटेला 11 नम्बर वडामा पहिलो राहत पनि नपुगेको जस्तो जनगुनासाहरू यहाँले जुन हामीसँग केही कुरा बोल्नुभयो। जस्तो अब राज्य पक्षले यस्ता खालका कुराहरूमा ध्यान दिनुपर्ने हो यति बेला, किनभने मटेला बस्ती एउटा घरहरू पूर्ण रूपमा 5वटा घर त बस्नै नमिल्ने भएर भत्किएका छन्, अरू घर पनि क्र्याक भएका छन्। यस्तो बेलामा यहाँको राज्य, यहाँको वडाले, यहाँको नगरपालिकाले यो कुराहरूलाई खास नहेर्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ अब हिजोसम्म चाहिँ मलाई के लाग्थ्यो भने प्राथमिकतामा परेन, प्राथमिकता नपर्नुको कारण चाहिँ जनधनको क्षति भएको छैन, एउटा मानवीय क्षति हुन पाएको छैन, त्यो भएको हुनाले पनि प्राथमिकता परेन होला भन्ने थियो। तर पछिल्लो समय के लाग्दै गयो भने जो चाहिँ एउटा राज्यको पहुँचभित्र, सरकार पावरवाला मान्छेहरूको पहुँचभित्र रहन्छ, एउटा प्रत्यक्ष लिङ्केजमा रहन्छ, उनीहरूले चाहिँ राहत प्राप्त गरिहाल्ने। तर पनि हामी चाहिँ सिस्टम पर्खेर बस्ने मान्छेहरूलाई चाहिँ यो राहत नदिनुको कारण चाहिँ एउटा राजनीतिक यो यस्तो विपदको बेलामा पनि एउटा राजनीतिक पूर्वग्राही ढङ्गले लिएर पनि यस्तो खालको अवस्था सिर्जना भएको होला जस्तो मलाई लाग्छ। यहाँ राजनीतिको आधारमा र आफ्नो पार्टीको कार्यकर्ताको आधारमा चाहिँ राहत वितरण गर्ने र विभेद गरिएका जस्ता कुराहरू यहाँले बुझ्न सक्नुहुन्छ त्यो विषयमा? हजुर, एकदमै हो, त्यही लाग्छ। जस्तो यहाँहरू लगायत युवाहरूले अब केही राहतहरू यहाँ उपलब्ध गराउनु भएको छ होइन। अब जसरी अब यहाँहरूको एकबद्ध हिसाबले जसरी अब हामीलाई राहत आउँछ भनेर यहाँहरू कुरेर बसिराख्नु भएको छ, अझै पनि राहत आउला कि भनेर अब जस्तो अब खुल्ला आकाश मुनि तिरपालले पनि अब चिसो नछल्ने जस्तो अवस्था छ। जसरी अब मटेलामा यहाँ 5वटा ट्यान्ट पनि आएका छन् भन्ने खालको पनि हामीले सूचना हिजो पाएका थियौँ। ती ट्यान्टहरू मटेलामा हामीले कहीँ पनि देखेनौँ। त्यो कहाँ लुकाएर राखेको होला या चाहिँ यहाँ आउँदै नआएको के हो यो विषयमा चाहिँ? अब यसको आधिकारिक रूपमा कसले टेन्ट ल्यायो भन्ने विषयमा चाहिँ मलाई जानकारी छैन। तर पनि के लाग्छ भने ओडाले अझै पनि राम्रो व्यवस्थापन गर्न सके, अझै पनि एउटा ओडामा सम्बन्धित व्यक्तिहरूले लिएको डाटाहरूलाई अझै पनि इभ्यालुएसन गरेर अत्यन्तै सुत्केरीहरू भएको घर परिवार, दीर्घरोगी भएको घर परिवार, बालबालिका भएको घर परिवारलाई विशेष प्राथमिकतामा राखेर यहाँ भएका पीडितहरूमध्ये पनि विशेष गरेर यस्तो टार्गेटेड ग्रुपहरूलाई टेन्टको व्यवस्था गरेर एउटा उचित मूल्याङ्कनद्वारा व्यवस्थापन गर्न सके अझै पनि राम्रो हुन्थ्यो, प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ। अब यहाँ आएको विषयको टेन्टको विषयमा तपाईँ जानकारी अघि सोधेको विषयमा चाहिँ अब ठ्याक्कै यसले टेन्ट लिएर आएको हो, यहाँ चाहिँ प्राप्त गरिएको छैन या वितरण गरिएको छैन भन्ने यकिन कुरा मलाई चाहिँ जानकारी भएन। अब हामी यो विषयमा के जानकारी लिनेछौँ। अब अन्तिम चरणमा यहाँको जुन अहिलेसम्म आएको राहत चाहिँ कुनै सङ्घ संस्थाबाट आएको हो कि या चाहिँ सरकार पक्षबाटै या तपाईँहरूको पहलमा जुन आएको राहत चाहिँ कहाँदेखिबाट कहाँ पहल गरेर यहाँ